नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल भन्न चाहन्छु है। अब म चाहिँ आज चाहिँ के देखाउन लागिरहेको छु भने तपाईँहरूले मेरो भिडियो ओपन गर्ने बित्तिकै देख्नुभयो होला। आजबाट चाहिँ हाम्रो पालुङटार महोत्सव दोस्रो पालुङटार महोत्सव सुरु हुँदैछ है। सबैजना भिजिट गर्नुहोला भन्न लागिरहेको छु। सबैभन्दा पहिला चाहिँ अब हिजोसम्म चाहिँ पानी बवाल परिरहेको थियो, आज पानीले नि बवाल साथ दिइरहेछ। अनि त्यसपछि पानी परेको छैन, आज घाम लागेको छ, महोत्सव राम्रै हुन्छ जस्तो लागिरहेको छ। तपाईँहरू पनि पालुङटार महोत्सवमा भिजिट गर्नुहोला भन्न चाहन्छु। अनि त्यसपछि पालुङटारलाई चिनाऊ भन्ने अभियानमा चाहिँ यहाँ महोत्सव राखिएको हो। तपाईँहरू पालुङटार महोत्सव भिजिट गर्नुहोला भन्छु म। अनि त्यसपछि एकछिनपछि म पालुङटार महोत्सवभित्र के छ, कस्तो कस्तो स्टलहरू छ, के गेमिङहरू छ, सब देखाउनेछु मैले है। कृपया अब नेपालमा नहुने दाजुभाइ दिदीबहिनीहरू, विदेशमा हुनेहरूले नि अब पालुङटारमा महोत्सव लागेछ, कसरी लागेको छ, त्यो जान्न चाहनुहुन्छ नि त। त्यही भएर चाहिँ मैले भिडियो बनाएको स्पेसल त्यही हो। पालुङटार महोत्सव आजबाट स्टार्टिङ हुन्छ, आजबाट पालुङटार महोत्सव। सबैजना आइदिनु होला सकेसम्म होइन। राम्रो राम्रो कलाकारहरू पनि छ क्यारे। त्यही हो, पालुङटार एकदमै राम्रो ठाउँ छ, गर्मी चाहिँ बिस्तारी गर्मी नै छ हाम्रो पालुङटारमा। अनि त्यसपछि ट्याग कलाएर महोत्सव हेर्ने, महोत्सव घुम्ने, अनि त्यसपछि चट्ट लाएर यहाँ झोलमोमो खाने, फेरि यहाँ दाईको फेरि यहाँ झोलमोमो स्पेसल छ। अनि त्यसपछि मैले नि मेरो होटल अस्ति भर ओपनिङ गरेको हो, मैले कसैलाई नि बोलाएको छैन, यो चाहिँ के हो भने ग्रान्ड ओपनिङ भएन, त्यही भएर चाहिँ कसैलाई नि बोलाएन। त्यसै फेसबुकमा एउटा स्टाटस जस्तो टाइपको लेखेर मैले पसल ओपनिङ गरेको है। मेरो पसलमा चाहिँ एकदमै बेस्ट भनेको चाहिँ झोलमोमो हो। झोलमोमो चाख्न आइदिनु होला सबैजना भन्न चाहन्छु। अनि त्यसपछि पालुङटार महोत्सव पनि हेर्न आइदिनु होला भन्न चाहन्छु। र म चाहिँ अहिले एकछिनमा पालुङटार महोत्सवको झलकहरू देखाउनेछु, के छ स्टल। आज सुरु दिनमा सबै त बनि भएको छैन होला, त्यही पनि म देखाउनेछु, दिनदिनै अपडेट दिँदैछु, किप वाचिङ गाइज है। त आज चाहिँ हाम्रो पालुङटार महोत्सवमा प्रचण्ड सर आउने कुरो भएको थियो, प्रचण्ड भाइ आउने कुरा भएको थियो, प्रचण्ड भाइको टाइमिङ मिलेन छ। अनि त्यही भएर चाहिँ हाम्रो के अरे प्रधानमन्त्री हो कि के हो, जनार्दन शर्मा भन्ने मान्छे आज आउँदैछ मन्त्री, त्यसलाई पनि म देखाउनेछु, उहाँलाई पनि, त्यसलाई के भने मन्त्री जस्तो मान्छेलाई, उहाँलाई नि म देखाउनेछु, अनि कस्तो हुन्छ चल्पो सबै कुरा म देखाउनेछु आज पालुङटार महोत्सवको पहिलो दिन है। त्यही भन्न चाहन्छु। अनि यदि मेरो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि त्यसपछि भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ गर्न नभुल्नु होला, किनकि मैले कसले चाहिँ यो मेरो भिडियो हेऱ्यो भनेर मलाई थाहा हुँदैन, त्यही भएर प्लिज डु कमेन्ट भन्न चाहन्छु। त्यही हो है त, अहिले चाहिँ हामी जनार्दन शर्मालाई कुर्दैछौँ, उहाँ चाहिँ हेलिमा ल्यान्ड हुनुहुन्छ उहाँ, अनि हामी चाहिँ कुरिरहेको छौँ उहाँको वेटिङमा। अहिले चाहिँ हामी सबैजना हुन्छ, पुलिस प्रशासनदेखि लिएर वाइसएलहरूदेखि लिएर वडा अध्यक्ष मेयर सबैजना हुनुहुन्छ। अङ्कल के छ, सन्चै हुनुहुन्छ? सोल्टी के छ? एकदम भेरी गुड हो। यो चाहिँ हाम्रो स्यान्डी ब्लग है, स्यान्डी ब्लगमा वेलकम छ सोल्टीलाई। अङ्कल के छ, भतिस के छ, तेरो तँलाई नि वेलकम छ मेरो ब्लगमा, धन्यवाद भन्न। के छ भतिस, नआउला सिटी ब्लगमा विचार गर। हेलो, संयोजक है, एकचोटि हाई गरिदिने त, हाई गरिदिनु, हाई गरिदिनु न, हाई बिगरी हाम्रो
Bawal dami sindhi gaye. Aaj finally hamro landing bhayeko cha. Thank you.
स्टलहरु बल्ल रेडी हुँदैछ स्टलहरु हैन बिस्तारै रेडी हुँदैछ ए यो आज फर्स्ट डेको चलबल पालनडारको चलबल यो स्टलहरु पुरै बल्ल रेडी हुँदैछ खासै राम्रो रेडी भइसकेको छ हैन जति सबै स्टल आइसक्रिमहरु बेच्दैछ चट्टा लाएर जाम भज जाउ त जाम आइज ए गर्मी आइज उज केही नबनाएर छ यार बल्ल रेडी हुँदैछ आज फर्स्ट डे भएर हो सबै त गेमिङ सेटिङ त रहेछ गेमिङ सेटिङ त रहेछ स्टलहरू बल्ल रेडी हुँदैछ के सन्तोष आज सुरु दिनको पालुन्डार महोत्सव खासै राम्रो लागेन मलाई किनकि पुरै स्टलहरू पनि नबनाएको रहेछ स्टलहरू रेडी हुन बाँकी नै रहेछ अनि यताउति कामहरू गर्दैछ अब भोलिबाट चाहिँ स्टल राम्रो हुन्छ महोत्सव राम्रो हुन्छ भन्ने लागिरहेको छ त्यही हो गाइस किप वाचिङ एन्ड किप लभिङ भन्न चाहन्छु है त